नमस्ते, तपाईहरुलाई स्वागत छ स्टार्टेक नेपाली युट्युब च्यानलमा। आज म यो न्युटन ऱ्याप्सन मेथडको नेक्स्ट क्वेशन लिएर उपस्थित भइसकेको छु। क्वेशन के छ भन्दा फाइन्ड द रुट अफ द इक्वेसन fx = x log को बेसमा 10x minus 2.1.2 युजिङ न्युटन ऱ्याप्सन मेथड करेक्ट अप टु 4 डेसिमल प्लेस सम्म भने छ। अब यो क्वेशनमा तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दा तपाईले सुरुमा यो न्युटन ऱ्याप्सन मेथडको इनिशियल गेस गर्नुपर्ने हुन्छ। इनिशियल गेस भन्दा कसरी गर्ने x ठाउँमा 0 1 2 3 4 5 6 राखेर जसरी तपाईको पोजिटिभ नेगेटिभ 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 पोजिटिभ या पोजिटिभ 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 या नेगेटिभ जस्ट साइन चेन्ज हुँदैन। यसमा तपाईको x को भ्यालु 0 1 2 3 राखेर साइन चेन्ज हुँदैन। त्यसै तबसम्म तपाईले गर्नु होला 1 2 राखेर र लास्टमा साइन चेन्ज हुनेबित्तिकै रोक्नु होला। र इनिशियल गेस के हुनेछ त्यही दुई मध्ये जुनमा साइन चेन्ज हुन्छ त्यही नै इनिशियल गेस हुनेछ। र एउटा कुरा यसमा तपाईले के ध्यान दिनुपर्ने हुन्छ भन्दा यो log 10x भयो भने क्याल्कुलेटरमा तपाईले एलओजी वाला प्रेस गर्नु होला। यो एलओजी यो वाला log को बेसमा 10x छ भने एलओजी मात्र आएको छ भने यो आईएन वाला थिच्नु होला। तपाईले न्युटन ऱ्याप्सन मेथडमा के गर्नुपर्ने हुन्छ भन्दा तपाईलाई यो fx लाई एकचोटी डेरिभेटिभ गर्नुपर्ने हुन्छ। fx लाई के छ यो के छ भन्दा यो त कन्स्टेन्ट भइहाल्यो। यो के छ यो यो v छ। यो आइलेट को यो फर्स्ट को अल्जेब्रिक छ लास्टमा यो लोगारिथम फंक्सन छ u र v। र u र v को यसलाई के गर्नु पर्यो भन्दा तपाईहरुले सर्टकटमा के गर्नु पर्यो भन्दा u डेरिभेटिभ अफ v डेरिभेटिभ v भनेको यो के छ log 10x / dx प्लस log 10x v डेरिभेटिभ अफ u x/dx यो कन्स्टेन्ट को डेरिभेटिभ 0 भइहाल्यो। तपाईले यति भइसकेपछि हेर्नु त यो log 10x को ठाउँमा तपाईले के लेख्न मिल्छ भन्दा 0.42439 log x मिल्छ। बेसको 10 हटाउनलाई तपाईले के गर्न मिल्छ भन्दा 0.42439 log x मिल्छ डिभाइड बाइ dx छ प्लस यो भनेको के त log 10x को log 10x मात्रै आयो त यो dx/dx भनेको 1। र अब तपाईले यसलाई डेरिभेटिभ गर्नु पर्यो। के छ यो log x को डेरिभेटिभ के हो 1/x हो। यो कन्स्टेन्ट हो 0.42439 त कन्स्टेन्ट नै हो प्लस log 10x यो कट्यो तपाईको f'(x) कति आयो भन्दा 0.42439 प्लस log 10x आयो। अब तपाईको यति भइसकेपछि अब हामीले के इनिशियल गेस गर्नलाई सुरुमा के राख्नु पर्यो इक्वेसनमा 0 1 2 यसमा x मा 0 राख्दा कति हुन्छ हेर्नु त 0 * 0 गर्दा कति हुन्छ यो पुरै 0 राख्दा 0 गर्दा यो पुरै 0 भयो माइनस यो 1.2 आयो। अब यसमा 1 राख्दा log 1 को भ्यालु कति हुन्छ हेर्नु त 1 * क्वेशनमा हेर्नु त log 1 माइनस 1.2 कति आयो भन्दा 1.2 आयो माइनस 1.2 आयो। अब 2 राख्दा कति आउँछ भन्दा अहिलेको जसरी यहाँ 2 राख्दा log को ठाउँमा 2 राख्दा यहाँ 2 * log 2 माइनस 1.2 गर्दा यो f2 को भ्यालु कति आउँछ भन्दा f2 को भ्यालु कति आउँछ भन्दा 0.-0.5979 अहिलेसम्म पनि हेर्नु त सबैमा नेगेटिभ नै आइराख। अब 3 राखेर चेक गरौँ 3 राखेर चेक गर्दा हेर्नु त यसमा x को ठाउँमा कति 3 * log 3 माइनस 1.2 गर्दा यो चाहिँ कति आउँछ भन्दा पोजिटिभ 0.2314 आयो पोजिटिभ आयो। हेर्नु यो नेगेटिभ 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 पोजिटिभ आयो। अब तपाईले के कुरामा ध्यान दिनु पर्यो भन्दा हाम्रो ठ्याक्क साइन चेन्ज भइसक्यो र हाम्रो इनिशियल गेस के हुने भयो भन्दा यो दुईटाको बीचमा हाम्रो इनिशियल गेस चाहिँ के हुने भयो त यो दुईटाको पोजिटिभ र नेगेटिभ जुन आहा त्यसको बीचमा रुट लाई जाने भयो। हियर द रुट लाइज बिट्विन 2 and 3 र हाम्रो इनिशियल अब यसमा इनिशियल गेस गर्नु पर्यो हुन्छ x0 तपाईले के गर्नु पर्यो भन्दा x0 लेट x0 बी 2 गर्नु। यो क्वेशनमा चाहिँ तपाईले यो दुईटाको रेशियो 2 + 3/2 गरेर गर्दा पनि 2.5 गरेर x0 2.5 गरेर गर्दा पनि हुन्छ
तपाईले तर 2 लाग्नु होला। 2 लाग्दा 4 स्टेपमा x4 सँगमा स्टेप आन्सर मिल्छ भने यो गर्दा तपाईले 2.5 लाग्दा 7 स्टेपसम्म जान्छ। यो मैले सल्भ गरिसकेको छु, त्यही भएर भनिरहेको छु तपाईहरुलाई। दुईटै तरिकाबाट गरेको मैले 2.5 पनि लगेको 2 पनि लगेको। 2 लाग्दा तपाईको 4 स्टेपमा x4 4 इटरेसनमा आन्सर मिल्छ भन्दा 2.5 लाग्दा 7 इटरेसनसम्म जानु पर्यो। त्यसैले तपाईले के लाग्नु पर्यो भन्दा 5 मार्क्समा सोध्नु एक्जाममा, त्यही भएर तपाईले 2 लाग्नु होला। यो क्वेशनमा मात्रै ध्यान दिनु होला। यो क्वेशन याद गर्नु होला। x log 10x - 1.2 आएको छ भने त्यसलाई चाहिँ x को ठाउँमा 2 लगेर गर्नु होला। अब यो x को ठाउँमा 2 राख्दा यहाँ 2 राखेर गर्दा यहाँ हेर्नु त f कति आउँछ। यो ठाउँमा 2 राखेर गर्दा यो f नट 2 कति आउँछ भन्दा हाम्रो यो आछ -0.5979 र f dash 2 पनि चाहिन्छ हामीलाई। f dash 2 भनेको यो क्वेशनमा हेर्नु त यसको ठाउँमा 2 राखेर गर्दा कति आउँछ भन्दा 0.72542 आयो, यति आउँछ। अब तपाईले फर्स्ट इटरेसन अब यति भइसकेपछि तपाईले के हेर्नु त f र f dash आइसकेपछि तपाईको फर्मुला के छ, यसको मेन फर्मुला के हो हाम्रो xn + 1 बराबर xn - fxn डिवाइड बाइ f dash xn हो। फर्स्ट इटरेसन गर्दा तपाईले फर्स्ट इटरेसन गर्दा के हुन्छ भन्दा यो n को ठाउँमा 0 हुन्छ। फर्स्ट x1 बराबर के हुन्छ x0 - f x0 डिवाइड बाइ f dash x0। यो भनेको के हाम्रो f dash x0 हो। यो चाहिँ हाम्रो f x0 हो। अब तपाईले अब के गर्नु पर्यो भन्दा फर्स्ट इटरेसन के छ भन्दा फर्स्ट इटरेसन निकाल्नु x1 के हुन्छ x1 = x0 - f x0 डिवाइड बाइ f dash x0। हाम्रो x0 को भ्यालु कति छ हेर्नु त x0 को भ्यालु 2 छ। 2 माइनस यो माइनस गर्दा यहाँ प्लस 0.5979 यो f0 को भ्यालु यो डिवाइड बाइ 0.72542 यो गर्दा कति आउँछ भन्दा हाम्रो x1 को भ्यालु 2.824227 आयो। अब तपाईको के निकाल्नु पर्यो भन्दा f x1 निकाल्नु पर्यो र f x' निकाल्नु पर्यो। मतलब f x1 भनेको यो भ्यालु तपाईको क्वेशन गिवन क्वेशन के छ x log 10x - 1.2 यसमा राख्नु पर्यो। यो x को ठाउँमा के राख्नु पर्यो यो 2.842427 राख्दा कति f dash f x सँग भ्यालु कति आउँछ भन्दा 0.07348 आयो र f dash भनेको यो कति हाम्रो 0.42439 प्लस 10 log 10x यो f dash x हाम्रो यो छ। यसमा यो x को ठाउँमा यो भ्यालु राख्दा कति आउँछ भन्दा हाम्रो 0.87530 यति। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो भन्दा अब सेकेन्ड इटरेसन निकाल्ने फर्मुला के छ भन्दा हाम्रो x2 बराबर x1 - f x1 डिवाइड बाइ f dash x1 को भ्यालु हामीलाई थाहा छ हेर्नु त 2.82427 माइनस f x1 को भ्यालु हेर्नु त कति छ 0.07348 डिवाइड बाइ यो कति हेर्नु त 0.87530 यो क्याल्कुलेट गर्दा x2 को भ्यालु कति आउँछ भन्दा 2.74032 यसै गरी फेरि हामीले के f x2 को र f dash x2 को भ्यालु निकालौँ। यो 2.74032 यो x log 10x माइनस यो गर्दा यो f dash को भ्यालु कति आउँछ f2 को भ्यालु कति आउँछ भन्दा -0.00028 आयो र f dash x को भ्यालु यसमा चाहिँ यसको x को ठाउँमा चाहिँ यो 2.74032 राख्दा f dash 2 को भ्यालु कति आउँछ भन्दा 0.86219 आयो। यसै गरी अब के निकाल्नु पर्यो हाम्रो थर्ड इटरेसन निकाल्ने फर्मुला के छ भन्दा x3 बराबर के हुन्छ x2 माइनस f x2 डिवाइड बाइ f dash x2। अब के हेर्नु त x3 यो x2 को भ्यालु कति छ हाम्रो यो छ 2.74032 माइनस यो गर्दा प्लस भयो 0.00028 डिवाइड बाइ यो 0.86219 यति। यो सल्भ गर्दा कति आउँछ भन्दा x3 को भ्यालु 2.7406
5 आयो। हाम्रो डेसिमल पछि 4वटा डिजिट सेम आउनु पर्ने, तर हाम्रो हेर्नु त 3 डिजिटसम्म सेम आइसक्यो। मतलब अब हाम्रो अलिकति अब एन्सर अब केही छैन, हाम्रो एन्सर मिल्छ। अब यो fx3 र f'(x3) निकालौँ। यो चाहिँ हेर्नु, यो भ्यालु चाहिँ हाम्रो अब यो x3 को यो अब नयाँ x को भ्यालु यो fx मा यो भ्यालु राख्नु पर्यो। fx मा यो राख्दा भ्यालु कति हुन्छ, f3 को भ्यालु कति आउँछ भन्दा 0.00004 आउँछ। यो चाहिँ 0.86224 आयो। यो दुईटै fx र f' मा राख्दाखेरि यो भ्यालु आउने भयो। यसै गरी अब हाम्रो फोर्थ इटरेसन हेर्नु त, फोर्थ इटरेसनको निकाल्ने फर्मुला के छ हाम्रो, फोर्थ इटरेसन निकाल्ने फर्मुला के हो, x4 बराबर f(x3) माइनस f'(x3) डिवाइड बाई f'(x3). x3 को भ्यालु 2.74065 माइनस 0.00004 डिवाइड बाई 0.86224 गर्दा यो हाम्रो ठ्याक्क कति आउँछ भन्दा 2.74065 आउँछ। यो सेम आयो। हेर्नु त हाम्रो फर्स्ट इटरेसन हामी निकाल्नुपर्ने के हो, 4वटा डिजिट पछाडि 4 डिजिटसम्म सेम निकाल्नुपर्ने हो। 2.74065 2.74065 सेम आइसक्यो। यति नै। अब हाम्रो लास्टमा के लेखौँ भन्दा हियर इन इटरेसन 3 बराबर इटरेसन 4 अप टू 4 डेसिमल प्लेससम्म सेम आयो। अब सो द हाम्रो के हुन्छ, रिक्वायर्ड के हुन्छ, रिक्वायर्ड रुट चाहिँ के हुने भयो भन्दा सो द रिक्वायर्ड रुट इज हाम्रो लास्टमा आएको छ हेर्नु त 2.74065 2.74065 यति हाम्रो रुट यति आयो। यति नै हो। थ्याङ्क यू। स्टे ट्युन फर नेक्स्ट भिडियो। के बुझेको छैन कमेन्ट गर्नु होला र हाम्रो स्टडी टेक नेपाललाई लाइक सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। स्टे सेफ।